कालिम्पोङ डिस्ट्रिक्ट 10 वटा स्कुल बनाउँछु पहिला म दार्जिलिङ डिस्ट्रिक्टमा 10 वटा कबीरमा 5 वटा कर्सियङमा 10 वटा पहिला म स्कुल राम्रो स्कुल बनाइदिनु पहिला हेर्नुहोस् त्यो तपाईँहरूले तपाईँहरूको हाम्रो स्कुल बोर्डको दुईजना चेयरमेन अमरसँग टिम बनाएको छु तपाईँहरूको यो सङ्गठन सङ्गठन स्कुल पहिला नानीहरू भएको स्कुल बनाइदिनु सक्नुहोस् र त्यो स्कुल बनाएर अहिलेको एजुकेसन सिस्टम इम्प्लिमेन्ट गरौँ नयाँ टेक्नोलोजी एडभान्स टेक्नोलोजीमा हामी त्यो इम्प्लिमेन्ट गरौँ त्यसलाई प्राइमेरी एजुकेसन अब सुध्रिँदैछ भनेर मान्छेको हामीले यसलाई प्रसार प्रसार गरौँ त्यसले गर्दा मान्छेको बिस्तारो बिस्तारो यो प्रशिक्षण चेन्ज हुँदै जान्छ एडुकेसनमाथि प्राइमेरी एडुकेसनमाथि अनि प्राइमेरी एडुकेसन ठिक हेर्नुहोस् एउटा कुरो नि यो धर्म पनि हो प्राइमेरी गाउँको स्कुल ठिक भयो भने नि इकोनोमिक हाम्रो आफ्नो इकोनोमिकमा पनि पुरा हामीलाई हेल्प हुन्छ एउटा नानीलाई गाउँबाट बजारमा प्राइमेरी पढाउनको लागि रेन्ट दिनु पऱ्यो त्यहाँनिर फिज सबै कुरो गर्दाखेरि 8-10 हजार रुपियाँ महिनामा जान्छ कम्ती भनेको मैले तर त्यही स्कुल गाउँको स्कुल हामी ठिक त्यो घरको भात खाएर पढ्छ एउटा घरको 8-10 हजार बाँचे नि त र इकोनोमिकमा पनि हामीलाई हेल्प भएर जान्छ र यो सबै चिजहरू हामीले तर एक्लै हुँदैन तपाईँहरूले पनि हामीले पनि सबै मिलेर चाहिँ हामीले सोच बनायौँ भने यो प्रशिक्षण चेन्जहरूमा कति समय लाग्दैन हाम्रो र हुँदो रहेछ प्रशिक्षण सक्दो रहेछ अनि यो अहिले एउटा पोजिटिभ इन्भाइरोमेन्ट छ पोजिटिभ हावा चलिरहेको बेलामा हामीले कोसिस गरेको प्रयास गरेको नि यो प्राइमेरी एजुकेसन ठिक गर्नुहुन्छ मैले अहिले जिटिएमा ठुलो ठुलो कुरा के गर्छु भनेको थिएँ कमसेकम हाम्रो टर्ममा प्राइमेरी एजुकेसन सिस्टमै ठिक गऱ्यौँ भने पनि यो बिस्तारो अरू चिजहरू हुँदै जान्छ र मैले यसलाई चाहिँ ठिक गर्छु भनेर सोच बनाएको छु र मैले यसको काम पनि गरिरहेको छु